आकस्मक त होइन, यो बिए इन्फर्म त सबैलाई गरेको हो अब होइन, अब कतिको टाइम मिल्ला नमिल्ला, अब कतिको प्रोग्राम होला, अहिले दसैँको समय छ, त्यही भएर पनि थोरै थोरै जति छौँ त्यतिमै चित्त बुझाएको छौँ। अब चाहिँ गन्तव्य चाहिँ म्यारिड लाइफ, अब श्रीमानलाई पनि खुसी बनाउँछ, एउटा परिपक्व बुहारी भनेर यो जिन्दगी भोग्न चाहन्छु, यो मेरो रहर पनि थियो र यो पुरा गर्छु। अब मलाई यो यो जिन्दगीमा चाहिँ नो म्युजिक, नो थर्ड पर्सन कोही पनि नै। अस्ट्रेलिया जाने भन्दा म एक महिनाको लागि आयो हो, लाइक दसैँ पछाडि जान्छु जान। सामाजिक सञ्जालमा पनि धेरै मान्छे धेरै मान्छेसँग जोडिएका हुन्छन्, फेरि उहाँहरूको समुदाय त मसँग नजोडिन्त कसर सानो क्लिप हेरेको थिएँ क्या टिकटकमा, टिकटकमा भेटाएको थिएँ लाइक त्यो क्लिप्स चाहिँ टिकटकमा काटेर हालेको थियो। पछाडि त्यही टिकटक युज गर्दा गर्दै मैले फेरि नेक्स्ट यही हुन लाग्यो होला, मैले लाइभमै भेटाएको थिएँ, लाइभमा त्यतिकै फ्लड गर्न थालेँ मैले, फ्लड गरेको थिएँ। त्यही हो प्रोसेस, त्यही नै हो बाध्यता, समय, परिस्थिति। अब बुवा पनि अलरेडी बिरामी हुनुहुन्छ, हार्टको पेसेन्ट, अब तुरुन्तै आएर तुरुन्तै जान सक्ने अहिले अवस्था पनि छैन, फ्लाइटको टिकट्स होइन सबै कुराहरू प्याक छ। अनि अब उहाँको फ्यामिलीलाई पनि अघि हामीले धेरै मिस गऱ्यौँ, स्टिल अहिले पनि गरिरहेछौँ, आप्पा मम्मीले हामीले भिडियो कल पनि गऱ्यौँ, बिहेको जग्गेको काम सकिसके पछाडि आशीर्वाद लियौँ फोन गरेर है। मेरो बुवा मम्मी चाहिँ अब मम्मीसँग फोन छैन, बुवाको चाहिँ फोन थियो, बुवा अफलाइन हुनुहुन्छ। गीत सङ्गीत त अब मैले टोटल्ली नै ब्रेकै गरेको, मैले यो कुरा अनाउन्स मैले धेरै अगाडि पनि गरिसकेको छु होइन। अब जानुभन्दा अगाडि चाहिँ कृष्ण दाईको इन्भाइटलाई चाहिँ स्वीकारेर मेरो पनि इच्छा एकचोटि ज्वाइँलाई लगेर इन्द्रणीमा चाहिँ देखिनु पाएदेखि चाहिँ अब गीत सङ्गीतमा जति गर्नु थियो, जति सकेँ, जति मेरो खुबीले भ्यायो, सायद गल्ती भयो होला, कति बाटोहरू बिराइयो होला, कति बोल्न जानिएन होला, कति बोल्न पनि जानिए होला, त त्यो सबै कुराहरू यथावत राख्दै चित्त नदुखाउँदै अब एउटा नयाँ जिन्दगीको सुरुवात गरेको छु। पहिला हाम्रा बाबाहरू हाम्रा बुढी खोज्न जानुहुन्थ्यो, कसकी छोरीले भैले भैँसीलाई घाँस बढी काट्छे, कसले होला हाम्रो घर कसरी धान देलान् भन्ने हुन्थ्यो भने, अहिले हामी प्रत्यक्ष मिडियाबाट बिहा गर्ने जमानामा आयो, टक्क पुरा मन मिल्छ, सबै हुन्छ र मिडियाबाटै बिछोड हुन्छ। त्यस कारण यसलाई हामीले बिछोड नहुने खालको वातावरण, प्रेम त्यस्तो खालको सद्भावपूर्ण। अब अस्ट्रेलिया हुनुहुन्छ, कोही परिवार अमेरिका हुनुहुन्छ, कोही परिवार फिनल्यान्डमा छ, कोही कहाँ हुनुहुन्छ, तर एउटा यस्तो लाग्छ कि मलाई त यो जैसाबरको टोली त झन् प्रिय। बिहा गरेपछि अस्ट्रेलियामै गएर बस्नैपर्छ भन्ने पनि होइन, पछि नेपालमै सेटल हुन पनि सकिन्छ, कुनै ठुलो कुरो होइन, उसको इच्छा हो उहाँ बस्ने। नेपाल बाहिरै बसे पनि हामी नेपाललाई त्यति नै माया गर्छौँ। अहिले मन हाम्रोभन्दा नेपाली छ, अहिले हामीले थाहा पाएनौँ दुःख के हो, नागरिकता के हो, अर्को के हो भन्ने। वास्तवमा कला, संस्कृति, संस्कार हामीले भन्दा बढी अवलम्बन भुटानका आमा बुवाहरूले, बर्माका आमा बुवाहरूले, थाइल्यान्डका आमा बुवाहरूले, नेपालीहरूले सिक्किमतिर, दार्जिलिङतिर जाँदा गर्नुभएको छ। मधु दिदी र सुरेश भिनासँगलाई वैवाहिक जीवनको शुभकामनासँगै स्वागत छ कृष्ण दाईलाई पनि। यहाँलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण संसारका साथीहरूलाई यो विवाहको यो सुखद क्षणमा यहाँहरूलाई सबैलाई धन्यवाद छ। मधु दिदी आज वैवाहिक जीवनमा बाँधिने पनि भएको छ, धेरैले शुभकामना तपाईँलाई फेसबुक गरेर दिइरहनु भएको छ, पहिला चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ? सबैलाई सम्पूर्णलाई एक मुष्टमा धन्यवाद। अलिकति अकस्मात अलिकति कलाकारहरू, सीमित कलाकारहरूलाई मात्रै आमन्त्रण गर्नुभएको छ होइन, यस्तो आकस्मक त होइन, यो बिए इन्फर्म त सबैलाई गरेको हो अब होइन, अब कतिको टाइम मिल्ला नमिल्ला, अब कतिको प्रोग्राम होला, अहिले दसैँको समय छ, त्यही भएर पनि थोरै थोरै जति छौँ त्यतिमै चित्त बुझाएको छौँ, जस्तो छ त्यस्तैमा सन्तुष्टि गर्नुपर्छ। भेना अहिले अस्ट्रेलियामै बस्नुहुन्छ, तर तपाईँलाई पनि यति बेला धेरैले शुभकामना दिइराख्नु भएको छ, अस्ट्रेलियाबाट आएको यो मौकामा विवाह गरेर फेरि अस्ट्रेलिया फर्किहाल्नुहुन्छ कि केही समय बस्नुहुन्छ? पहिला त सबैजनालाई धेरै धन्यवाद है, आएर आशीर्वाद दिनुभयो एउटा कुरो त। अनि अस्ट्रेलिया जाने भन्दा म एक महिनाको लागि आयो हो, लाइक दसैँ पछाडि जान्छु जानु। ओके, दिदी पनि सँगै लिएर जानुहुन्छ कि के छ? नै होइन, अहिले एक्लै जाने हो, पछाडि टाइम लाग्छ दिदीलाई, टाइम प्रोसेसहरू गर्नुपर्छ। भनेपछि दिदीको बसाइ पनि अब बाँकी अस्ट्रेलियामै रहन्छ? रहने उतै नै हो। ओके ओके, किशन दाई अब यो एउटा मौका भनौँ, सायद भाइ बहिनीहरूको अस्ट्रेलिया बिहा हुने क्रम धेरै छ। अस्ति भर्खरै मेक्सम भाइको भएको थियो, अहिले मधुको भयो, अलि अस्ति कल्पना दाहालको भएको थियो,
त्यो भइराखेको छ. ज्वाइँ सबहरू हाम्रो राम्रो राम्रो भेटिनु भएको छ. हामीलाई एकदम खुसी छ. अब मधु छेत्री भन्ने बित्तिकै दोहोरी क्षेत्रको एउटा आम दर्शकले चिनेको गायिका होइन, सबैको मनमुटुमा बसेको गायिका. यस्तो गायिका हाम्रो माझमा होइन हुँदाखेरि चाहिँ जस्तो इन्द्रेणले कसरी लिन्छ यस्ता गायिकाहरूलाई चाहिँ? होइन, गायिकाहरू अहिले विवाह नगरिकन पनि त्यत्तिकै जाने कलाकारहरूको पनि दिन प्रतिदिन विदेशमै जाने मोह बढी बढिया छ. खानै नपुगेर नगा गायो होला जस्तो त लाग्दैन मलाई. कलाकारहरू अरू सामान्य मान्छेभन्दा स्थापित कलाकारले महिनामा 40-50 हजार बचत गरे नै छन् त्यो लेभलका कलाकारहरू. तर विवाह गरेपछि त जानु पऱ्यो. उहीँको मान्छेसँग बिहार नि अब यहीँ बस्छु भनेर घर जहीँ राख्न खोजेर पनि भयो. हाम्रो संस्कार पनि त्यो होइन. तर ज्वाइँहरूलाई पनि सजिलो, यसो नेपाल घुम्न आउँदा ससुराले आज जस्तो हुने. बहिनीहरूलाई पनि प्रोग्राममा त्यहाँ भिसा लाउन कति खर्च भएको पैसा जति सकिने आफ्नो घरै त्यहीँ भयो आनन्द. त्यस कारण मलाई त एकदम राम्रो लागेको छ. किनभने भिसा नलागे पनि आज हेरेँ एउटा कलाकार अमेरिका गयो, अर्को कलाकार कता गयो, अर्को कलाकार बेल्जियम गयो, अर्को पोर्चुगल गयो, सन्तोष पौडेल त्यहाँबाट पनि अन्त गयो भन्ने मात्रै सुनिन्छ होइन. त्यस कारण मधु बहिनी जे त्यहाँ गएर पनि ढुक्क तरिकाले जैसाको घरै छ, आफ्नो घरै भयो, ठिक छ. जहाँ बसे पनि हाम्रो संस्कृति कला संस्कार आफ्नो मायापनलाई बिर्सिने होइन. नेपाली मन आफ्नोपन जैसा भुटानको चिराङमा जन्मिनु भयो हो ल त मलाई पुरै थाहा छ नि त्यहाँ. अनि भनेपछि उहाँहरू नेपालमा आउनुभयो, जन्मिनु भयो, हुर्किनु भयो, अब अस्ट्रेलिया हुनुहुन्छ, कोही परिवार अमेरिका हुनुहुन्छ, कोही परिवार फिनल्यान्डमा छ, कोही कहाँ हुनुहुन्छ. तर एउटा यस्तो लाग्छ कि मलाई त यो ज्वाइँसाबहरूको टोली त झन् प्रिय. जस्तै अस्ति कल्पना दाहालसँग विवाह भयो, उहाँहरू एउटै गाउँको, उहाँहरूलाई चिनाजान नहुनसक्छ मलाई थाहा छ. त्यस कारण बहिनीहरूलाई धन्यवाद छ, ज्वाइँसाबहरूलाई एकदम शुभकामना. दिदी अब यो त तपाईँलाई त थाहा नै थियो होला, तर कृष्ण दाईलाई चाहिँ अकस्मात यो कुरा सबै थाहा रहेछ नि होइन. भिनाजु भुटानको हुनुहुन्थ्यो, अहिले अस्ट्रेलिया हुनुहुन्छ भन्ने कुराहरू होइन. अहिले सामाजिक सञ्जालमा पनि धेरै मान्छेसँग जोडिएका हुन्छन्. फेरि उहाँहरूको समुदाय त मसँग नजोडिन्छ कोसार भन्नु. उहाँहरूको परिवारमा मधुलाई चिन्नुभन्दा पहिला मलाई चिन्नु भएको हुन्छ एकदम. आफै इन्टरनेसनल लेभलको प्रोग्राम चलाउनु भएको छ दाईले होइन. अब कृष्ण दाईसँग त अब आजभन्दा 16-17 वर्ष अगाडि म स्ट्रगल मधु त सानो फुच्ची हुँदा मैले काठमाडौँ आउँदाखेरि मसँग काम गरे हो कि. त्यस कारण उतिखेर तपाईँको अभिभावक जो कृष्ण दाई फेरि मेरो गाउँले बहिनी पनि भाइलाई खोइ थाहा छ. दाईलाई चाहिँ धेरै बोलाउने कोसिस गरेँ तर नपाए पछाडि चाहिँ कमल सरगम भाइको ट्र्याक लाइको फोन अलिक गाह्रै छ. यस्तो छ क्या, कमलले 10-12 कल गऱ्यो भने कान्नुकै हुँदैन भन्छ, मैले हानिहाल्छु. अरू फोन उसमा छैन भने अलिकति नराम्रो भन्दा कमलले मलाई पेल्छ नै अनि आउनुपर्छ. तर म आज 100 जसरी एकदम बिजी थिएँ. मधु बहिनीको विवाह हो भन्ने मैले अलि अस्ति थाहा पाइसकेको थिएँ. आजैको दिनको लागि किनभने हामी त भोलिबाट सबै जाने, भोलि त बिहान म 4 बजे मेग्दी गइसक्नु छ. पर्सि मेग्दी कार्यक्रम, निकोर्सी काने कोर्सी, मेग्दी टु पोखरा, पोखरा टु काठमाडौँ, काठमाडौँ धनगढीको मेरो 18 गते लास्ट फ्लाइट छ. हजुरआमालाई भेट्न कहिले जानु छ, टिका लगाउनु होइन. तिमी त पहिला जाने भइगयो ज्वाइँलाई समेत लिएर, म पनि आखिर त्यहीँ हो जाने. त्यस कारण मलाई खुसी लाग्यो. ज्वाइँ साहब एकदम ह्यान्डसम हुनुहुन्छ, देख्छ मात्र होइन, उहाँहरू भावना विचार व्यवहार असाध्यै राम्रो छ. अरू त थियो हाम्रो इन्द्रणीका त 3-4 जनाको त्यहीँ बिहा हुने भएको छ कि. अर्को एउटा रूपगिरी भाइको पनि त्यतै बिहा हुँदैछ. त्यस कारण मलाई यो परिवार असाध्यै यो इन्द्रणीलाई यो ठाउँमा ल्याउनको लागि भने उहाँहरूको समुदाय धेरै ठुलो हात छ. त्यो कुरा कृष्ण दाईले भने जस्तै वास्तवमा नेपालमा कोही समस्यामा पऱ्यो भने सबभन्दा पहिले भुटानबाट नेपालमा आएर बस्नु भएको होइन. उहाँहरूको त्यो एउटा नेपाली समुदाय नेपाली नै हो. अहिले मन हाम्रोभन्दा नेपाली छ. अहिले हामीले थाहा पाएनौँ दुःख के हो, नागरिकता के हो, अर्को के हो भन्ने. वास्तवमा कला संस्कृति संस्कार हामीले भन्दा बढी अवलम्बन भुटानका आमा बुवाहरूले, बर्माका आमा बुवाहरूले, थाइल्यान्डका आमा बुवाहरूले, नेपालीहरूले सिक्किमतिर दार्जिलिङतिर जाँदा गर्नुभएको छ. हामीले त अब पशुपति पनि कहिले काहीँ जान्छौँ, कहिले काहीँ जान्नौँ. तर उहाँहरू एभ्रिडे धर्म कर्म संस्कृति कला, ए सायद मलाई लाग्छ लोकसङ्गीत नहेर्ने भए
बहिनीलाई बिहा पनि गर्नुहुन्छ. हेर्दा हेर्दै मन परेर कुराकानी भएर त्यो गीतले पनि त्यस्तै गर्यो, मान्छे नि राम्रो लाग्यो, मन मिल्दै गयो, अनि त्यसरी बिहा हुने हो कि. एउटा काहीँ न काहीँ माध्यम चाहियो नि. त्यस कारण हाम्रो ज्वाइँ साहबलाई पनि यो दसैँ विवाहको सबै कलाकारको तर्फबाट, इन्द्रणीको सम्पूर्ण यहाँ आउनु नपाएको कलाकारको तर्फबाट पनि, अब अन्तिम अन्तिम त मै भयो, सबैको तर्फबाट लाखौँ लाख शुभकामना छ ज्वाइँ साहब. भेना, मैले यहीँ ठ्याक्कै दाइले भने जस्तै वास्तवमा इन्द्रणीमा हामी हरेक नेपाली भाषी जो चाहिँ भुटानबाट बसेसरेर अहिले नेपाल आउनु भएको थियो, फेरि नेपालबाट बसेसरेर विभिन्न देशमा जानुहुन्छ, उहाँहरूको एउटा सेवा अत्यन्तै देखिन्छ होइन. त्यहाँ तपाईँ पनि जोडिनु भएको थियो दाइले भने जस्तै, दिदीले गीत गाएकै हिसाबले जोडिनु भएको थियो कि कसरी थियो? नै जोडिनु चाहिँ कस्तो भयो भने, लाइक एउटा मिडिया तपाईँहरूकै थ्रु पनि हो है, हामी बाहिर बस्यो भने लाइक यो युट्युब च्यानल मिडियाहरू धेरै हेर्छौँ क्या. लाइक उसको मैले एउटा इन्टरभ्यू हेरेको थियो, मैले लाइक इन्टरभ्यू भन्दा पनि एउटा सानो क्लिप हेरेको थिएँ क्या टिकटकमा, टिकटकमा भेटाएको थिएँ लाइक त्यो क्लिप चाहिँ टिकटकमा काटेर हालेको थियो. पछाडि त्यही टिकटक युज गर्दा गर्दै मैले फेरि नेक्स्ट यही हुनलाई होला, मैले लाइभमै भेटाएको थिएँ, लाइभमा त्यतिकै फ्लड गर्न थालेँ मैले, फ्लड गरेको थिएँ होला. त्यही हो प्रोसेस, त्यही नै हो भनेको. टिकटक लाइभले तपाईँहरूको सम्बन्ध जोड्यो, यो मिडिया थ्रु नै हो, मिडियाले हो कि भनेको. यो मिडियाले चाहिँ कति टाढाको मान्छे कति नजिक हुनुहुन्छ है, त्यही त मिडिया हो नि त होइन. पहिला हाम्रो बाबाहरू हाम्रा बुढी खोज्न जानुहुन्थ्यो, कसकी छोरीले भैले भैँसीलाई घाँस बढी काट्छे, कसले होला हाम्रो घर कसरी धान देलान् भन्ने हुन्थ्यो भने, अहिले हामी प्रत्यक्ष मिडियाबाट बिहा गर्ने जमानामा आयो, टक्क पुरा मन मिल्छ, सबै हुन्छ, र मिडियाबाटै बिछोड हुन्छ. त्यस कारण यसलाई हामीले बिछोड नहुने खालको वातावरण, प्रेम त्यस्तो खालको सद्भावपूर्ण आनन्द तरिकाले भयो भने त्रिकालीन हुन्छ. जस्तो विचार व्यवहार कस्तो मिठो छ क्या भिनाजुले, जस्तो एउटा सामान्य कुराबाट पनि कति जेन्टल हुनुहुन्छ उहाँ, एकदम मलाई इङ्ग्लिस त त्यति आउँदैन, जेन्टल हुने हुनुहुन्छ. अब सोचे चाहिँ रहेनछ जिन्दगीहरू त, उसलाई कहाँ उता गाउँको मान्छेले यस्तो राम्रो गायिकालाई बिहार्छु भनेर कति म भावना पालेर बसी आउँदा हुन्, गाउँका भाइहरू संसार घुमाउने भयो, जुन हिसाबको कर्म रहेछ उसको उसमा टक्क अब अस्ट्रेलिया यही त भन्यो होइन. ल जुन हिसाब अर्कोचोटि आउँदा इन्द्रणीमा टिका लगाएर आएपछि बुढाबुढीलाई ठ्याक्क बहिनी जुवाइँलाई निम्तो छ है. अब चाहिँ इन्द्रणी जानु पर्यो दाइजो सहित कि तपाईँले? दाइजो दिन धेरै पाएको छैन मैले, त्यहीँ दिन्छु. बाँकी दाइजो चाहिँ इन्द्रणीबाटै दिनु? इन्द्रणीमै. म त बाछै दिएँ भने पनि दिन्छु, तर भिसा लगाउन दिन्न उहाँसँग, संस्कारी हो नि हामी त होइन. बाछा त नेपालमै राख्नु पऱ्यो नि होइन. त्यही त, उहाँ जान गाह्रो त, मान्छे जान्दिनँ त्यहाँ होइन. दिदी जस्तो कृष्ण दाजु आउनुभएको थियो, असाध्यै मिस गर्नुभएको थियो भन्नु होला, अति माया गर्नुहुन्छ हजुरको बुवा आमाले, मलाई थाहा छ. भनेको तपाईँको बुवा मम्मीले नि हेरिराख्नुहुन्छ इन्द्रणी? एकदम इन्द्रणी मात्रै होइन, लाइक प्रोग्रामहरू, नेपालको प्रोग्रामहरू प्रायः हेरिराख्नुहुन्छ. त्यति काम हुँदैन घरमा बस्ने, त्यही युट्युब च्यानल टिभीहरू हेरिराख्नुहुन्छ, माया गर्नुहुन्छ नेपालको सबै प्रोग्रामहरूलाई. आज जस्तो बुवा मम्मीलाई पनि साथमा ल्याउन पाए भयो, त्यो सम्भव कहाँ छ? सम्भव अलिक नभएकै हो. लास्ट कपाल अफ तिन चार महिना अगाडि आउनुभएको थियो अनि फेरि त्यो यस्तो कटक्क मन खाने प्रश्न नगर्नु न. यो बेलामा चाहिँ हुन पाए हुन्थ्यो, पक्कै पनि यो अन्तर्वार्ता बुवा मम्मीले हेर्नु भएको छ. एउटा सम्बन्धको अन्तर्मा दाइ एउटा के गीत जाँदैछ? अब बिहाको दिन गीत गाउन आउँदा कर्णेल जाँदा पनि गीत गाउन लगाउँछ भन्ने हुन्छ होइन, अप्ठ्यारै पर्छ. बिहाको दिन त कम्तीमा सुख दिउँ कि भन्नुहुन्छ, तैपनि सोचे चाहिँ रहेनछ जिन्दगी ज्वाइँ साहबले कतिको आउँदो रहेछ. भेनालाई आउँछ? आउँदैन होला भेनालाई. आउँछ भेनालाई अर्को कुन गीत आउँछ? कुन गीत आउँछ दिदी? चाहे चाहिँ जिन्दगी नहुने. ए अँ, त्यो नयाँ चाहिँ आउँछ कि भेनालाई? ज्वाइँलाई नआएकै राम्रो हो कि, बहिनी ज्वाइँलाई नै गीत आयो भने दुवैजना स्टेजमा जाँदा घर पनि कसले कुर्छ होइन. ओ एकदम राम्रोसँग सुन्नु, माया कलाकारलाई माया गर्नु, कलाकारको हटले फ्यान हुनु, त्यो चाहिँ ठुलो के हुन्छ नि आफन्त परिवार. भेरी गुड. ओके दिदी, अब तपाईँले चाहिँ गाइदिनु पऱ्यो आज दर्शकहरूलाई. धन्यवाद दिदी. अब बुवा मम्मीलाई नि आज त साथमा राख्नु भएको छैन, तपाईँले पनि दसैँको बेला भरे होला सायद होइन? होइन, यस्तो त्यो के भन्छ त्यसलाई, त्यो अपूर्ण त खड्किन्छ नै,
तर अब बाध्यता समय परिस्थिति अब बुवा पनि अलरेडी बिरामी हुनुहुन्छ हार्टको पेसेन्ट्स अब तुरुन्तै आएर तुरुन्तै जान सक्ने अहिले अवस्था पनि छैन फ्लाइटको टिकट्स होइन सबै कुराहरू प्याक छ अनि अब उहाँको फ्यामिलीलाई पनि अघि हामीले धेरै मिस गऱ्यौँ स्टिल अहिले पनि गरिरहेछौँ आप्पा मम्मीलाई हामीले भिडियो कल पनि गऱ्यौँ बिहेको जग्गेको काम सकिसके पछाडि आशीर्वाद लियौँ फोन गरेर होइन मेरो बुवा मम्मी चाहिँ अब मम्मीसँग फोन छैन बुवाको चाहिँ फोन थियो बुवा अफलाइन हुनुहुन्छ बेलुका गएर कुरा गर्नुपर्ने अब यस्तै हो फ्यामिली कहिले काहीँ जस्तो समय आइपर्छ त्यसलाई स्वीकार्न सक्नु पर्दो रहेछ मान्छेले जिन्दगीमा जे आयो त्यसलाई स्वीकारेर सहजै हिँड्यो भने चाहिँ बाटोहरू पनि इजी हुँदो रहेछ नत्र अलिकति अबको केही महिनापछि तपाईँ नेपाल छाड्दै हुनुहुन्छ त्यसपछिको गीत सङ्गीतमा ब्याक हुने सम्भावना कतिको रहन्छ दिदी कि हामीले त्यही पुरानै गीतबाटै चित्त बुझाउने हो होइन गीत सङ्गीत त अब मैले टोटल्ली नै ब्रेकै गरेको मैले यो कुरा अनाउन्स मैले धेरै अगाडि पनि गरिसकेको छु होइन अब जानुभन्दा अगाडि चाहिँ कृष्ण दाईको इन्भाइटलाई चाहिँ स्वीकारेर मेरो पनि इच्छा एकचोटि ज्वाइँलाई लगेर इन्द्रणीमा चाहिँ देखिनु पाएदेखि चाहिँ सपरिवारकै हाम्रो ठुलो इच्छा चाहिँ त्यो गरिसकेर चाहिँ बिदा हुनुलाई सायद गीत सङ्गीत भनेको तपाईँको अन्तिम भनेकै इन्द्रणीबाट तपाईँको गीत सङ्गीत बिदा हुन्छ अनि स्टार्टिङ पनि मैले फर्स्ट प्रोग्राम कृष्ण दाईबाटै पाएको हो सिन्धुलीमा आजभन्दा 16 वर्ष अगाडि कुरा हो फर्स्ट सिन्धुलीको प्रोग्राम पनि दाईबाटै पाएको हो म दाईकै स्टेजमा गएर फेरि इन्ड हुन्छ मेरो अब मलाई त्यस्तो रहर छैन जस अब लाइफ पार्टनर राम्रो पाएको छु सधैँ लाइफ तर म अस्ट्रेलिया आउँदा बहिनीले उहाँ भने गाउनु एकदम कार्यक्रमहरूमा त गाउनुहुन्छ बहिनीको सासु ससुरा सबैलाई राखेर ज्वाइँको बुवा आमालाई राखेर घरै घर कार्यक्रम चलाउँछु म त्यहाँ अस्ट्रेलिया त्यति त गर्नुहुन्छ दिदी अब हामी दुईजनाको लाइफ राम्रो होस् बच्चाहरू राम्रो हुन् फ्यामिली राम्रो होस् अब गीत सङ्गीतमा जति गर्नु थियो जति सकेँ जति मेरो खुबीले भ्यायो सायद गल्ती भयो होला नि कति बाटोहरू बिराइयो होला कति बोल्न जानिएन होला कति बोल्न पनि जानिए होला तर त्यो सबै कुराहरू यथावत राख्दै चित्त नदुखाउँदै अब एउटा नयाँ जिन्दगीको सुरुवात गरेको छु अब मिडियाको लागि अब चाहिँ गन्तव्य चाहिँ म्यारिड लाइफ अब श्रीमानलाई नै खुसी बनाउँछ एउटा परिपक्व बुहारी भनेर यो जिन्दगी भोग्न चाहन्छु यो मेरो रहर पनि थियो र यो पुरा गर्छु अब मलाई यो जिन्दगीमा चाहिँ नो म्युजिक नो थर्ड पर्सन कोही पनि नै यति दुईजना मात्रै अब गीत नगाम होला अब सोचे चाहिँ जिन्दगी भइसक्यो अब किन सोचे जिन्दगी रहेनछ भन्दा सोचे जुन जिन्दगी भइहाल्यो श्रीमानले अस्ट्रेलिया लैहाल्यो त्यो नै ठुलो कुरा होइन ओके अल द बेस्ट यो एउटा सुवर्ण मौका भनौँ यसरी हामी जोडिन पाउँछौँ भने पनि सोचेको थिएनौँ होइन ऊ बहिनी पनि पहिला मसँग काम गरे सोध्नु गीत गाउँदाखेरि धेरै दिन उसले मलाई वस्तापस्तै गरेको छैन तर भोलि पछि आउँछ यो बहिनी असाध्यै ज्ञानी सुरुवातीमा मसँग काम गर्नुभएको बहिनी हो इन्द्रणीमै सुरुमा हो सुरुमा हामी बहिनीलाई अटले विशेष गरी दाईलाई त्यसै गरी मेरो साथी अनि मेरो आदरणीय दाईलाई मेरो तर्फबाट ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु र त्यसै गरी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मधुजीको निम्त स्वीकारेर दाई यहाँसम्म आइदिनु भएकोमा दाई त मेरो आदरणीय दाई हुनुहुन्छ दाई र हामीले कहिले अरे दाई 2063 सालबाट सँगै दाई सँगै बहिनी सानसानो अब म धेरै बुढो होला भन्ला फेरि मान्छेले सानसानो अब म पनि त्यत्रै थिएँ होइन बहिनी अलि सानी हुनुहुन्थ्यो म होइन भनेपछि सुरुवातीमै दाई चाहिँ अलि झकमलै तन्देरी हुनुहुन्थ्यो म चाहिँ अलि सानै थिएँ त्यति बेला दाई चाहिँ भर्खर कति 20-22 वर्षको हुनुहुन्थ्यो होला हो म 20-22 वर्ष थिएँ बहिनी त्यही 14-15 वर्षको थियो त्यति बेला भेटघाट भएको अहिले बहिनी हेर्दाखेरि म 35-36 जस्तोको छु म 27-28 जस्तो छ होइन दाई र हामी कुनै बेलामा सँगै स्टेजमा थियौँ सँगै थियौँ दाईसँग सँगै सहकार किन छोड्नु भयो त तपाईँ पनि मधु दिदीले जस्तै हो होइन म त्यस्तो होइन म पनि त्यही नै हो अब घरबारमा परिहालेँ परेपछि सबै कुरा यो घरबार गरेपछि छुट्दो रहेछ भन्ने कुरा मलाई त पहिल्यै महसुस थियो मलाई पनि अहिले भइरहेछ भनेपछि परिवारसँग जोडिने अब सबभन्दा खुसी जे छ राम्रो छ नि त त्यहीमा म खुसी छु श्रीमान पनि यहीँ हुनुहुन्छ बोलाउनु न श्रीमान काम अस्ति नै मैले इन्द्रणीमा गर भनेको थिएँ हुन्छ ल ठिक छ अब जाँदा जाँदै दिदी
आम दर्शकलाई यो दशैंको शुभकामना पनि तपाईहरुले दिदै अब तपाईले अघि पनि भनिसक्नुभयो नेपालको बसाई छोटिए पनि आउनु होला माइती चाहिँ यही ठाउँ भएको हुनाले हैन आम दर्शकले यति धेरै माया गरेको गायिका अब गायकी पेशै छोड्छु भन्दा त मन कटक्का खाँदो रहेछ हामीलाई चाहिँ हैन अब के भन्नुहुन्छ जादा जादै भिनाजु जादा जादै भन्दा पनि फर्स्ट त सबै जना जति आइदिनु भयो हैन उहाँहरुलाई एकदम हृदयबाट थ्यांक यू भन्न हैन दिदीको निर्णयलाई के लिनुहुन्छ तपाईले हैन निर्णय कस्तो हुन्छ भने लाइक ब्याह गरेपछि अस्ट्रेलियामै गएर बस्नै पर्छ भन्ने पनि हैन पछि नेपालमै सेटल हुन पनि सकिन्छ कुनै ठुलो कुरो हैन उसको इच्छा हो उहाँ बस्ने नेपाल बाहिरै बसे पनि हामी नेपाललाई त्यति नै माया गर्छौं पछाडी हेरौं के हुन्छ गायन पेशामा चाहिँ उहाँ ब्याक नहुने भन्ने विषयमा चाहिँ नै त्यो पनि उसकै इच्छा हो मैले लाइक उलाई हुँदैन भन्न पनि मिल्दैन र हुन्छ भन्ने मैले नगर्नु भनेर उले स्टप गरे पनि हैन लाइक त्यो त उसैलाई सोध्नु पर्छ तपाईको जीवनमा आइ सकेपछि सबै चीज पूरा भयो नि त फेरि दिदीलाई हैन नै सल्लाह गर्दा त त्यही म त्यही भन्छु उसको इच्छा हो उसले ब्याक लाइक कम्प्लिटली छोडेको पनि हैन जस्तो मलाई लाग्छ लाइक नर्मली त्यही पहिले अनुसारै गाइरहे भने स्टिल म सपोर्ट गरिराख्छु कुनै प्रब्लमै हुँदैन प्रब्लम हुन्न तर दिदीले चाह्यो भने उले चाहनु पर्यो उले चाहेन भने त अब फोर्स गरेर फेरि सक्दैन सकिन्न यो एउटा राम्रो परिवार हामीले देख्न पाएका छौँ अर्को पटक अझै सुन्दर परिवार थपिएर नेपाल आउनु होला हजुरहरूलाई धन्यवाद धन्यवाद थ्याङ्क यू थ्याङ्क यू हस् भाइ थ्याङ्क यू